U20 महिला सापको उपाधिमा चुक्यो नेपाल। भ्यालेन्टाइन डेको पूर्व सन्ध्यामा विदेशबाट गुलाबको फूल ल्याउन रोक। सुदूरपश्चिममा कंग्रेसका कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त। टर्कीले भूकम्पमा नेपाललाई दिल खोलेर सघायो। अब हाम्रो पालो, हामी सबैले सधैँ प्रयोग गर्न मिल्ने साधन होइनौ भन्दै रञ्जिता श्रेष्ठको भनाई। ठेला जोगाउन हात जोडेर चितकार, बालेन शाहमाथि ठूलो प्रश्न। दलका कार्यकर्ता राष्ट्रपति हुँदा दुःख पाइयो भन्दै प्रधानमन्त्री प्रचण्डले भने। राष्ट्रपतिमा सबैलाई मान्ने हुने पात्रको खोजी गर्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारलाई समर्थन गरेकै छौं, सरकारमा भने जाँदैनौ भन्दै जलनाथ खनालले भने। 10 बुँदे माग राख्दै यातायात मजदुर आन्दोलित व्यवसायको समर्थन। सुधारका कार्यक्रम एक साताभित्र पेश गर्न सञ्चार मन्त्रीको निर्देशन। युएसआइडी प्रमुखले घोषणा गरेको 7.5 अर्ब सहयोग कहाँ खर्च हुन्छ, यसबारे महत्त्वपूर्ण जानकारी। किन झिकायो रवि लामिछानेको राहदानी सम्बन्धी कागजात, यसबारे पुरै जानकारी। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अदालत र उच्च सरकारी वकिलले गरी लापरवाही। नाबालिग बलात्कारको अभियुक्त सन्दीप लामिछाने पनि राष्ट्रिय टिममा। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व मन्त्रीहरूले छाडे क्वार्टर। रातोपुल घटना अपडेट। हत्या गरेर बिल्ड समेत लुटपाट। नवनियुक्त मुख्यमन्त्री शाहको शपथ ग्रहण आज हुने। माओवादीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्नु सामान्य होइन भन्दै प्रधानमन्त्री प्रचण्डले भने। मदिरा र सुर्तीजन्य विज्ञापन नछाप भन्दै प्रेस काउन्सिलले भन्यो। चुनावमा केही गम्भीर खालका अन्तर्घात देखिए भन्दै प्रधानमन्त्री प्रचण्डले भने। माओवादी केन्द्र र माओवादी समाजवादी बीच पार्टी एकता हुने। त्रिदेशीय सिरिजका लागि सन्दीपलाई समेट्दै अन्तिम टोली घोषणा। साफ च्याम्पियनशिप अपडेट। नेपाल फेरि उपविजेता। नक्कली प्रमाणपत्रमा पूर्व न्यायाधीश उपाध्याय दोषी ठहर। भाग्यले सुदूरपश्चिमको सत्ता सम्हालेका राहुलले 29 दिनमै कुर्सी छोड्नु पर्यो। जनयुद्ध दिवसको अवसरमा बागमतीमा सार्वजनिक विदा। टर्की र सिरियामा भूकम्पमा परि मृत्यु हुनेको संख्या करिब 20,000 नजिक पुग्यो। 30 दिनमै ढल्यो सुदूरपश्चिम सरकार। रवि लामिछानेको राहदानी बारेमा छानबिन सुरु। टर्की भूकम्प प्रभावितहरूको व्यवस्था मिलाउन अन्तर्राष्ट्रिय समुदायलाई एमालेको आग्रह। रोहितको कप्तानीमा नेपाली टिमको घोषणा। सन्दीप पनि समावेश। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा तपाईको घुँडा खिएको त छैन, यसबारेमा कसरी थाहा पाउने, यसबारेमा भिडियोको अन्त्यमा पुरै जानकारी दिनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। आज मिति विक्रम सम्वत 2079 साल माघ 27 गते शुक्रबार, इस्वी सम्वत 2023 फेब्रुअरी 10 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको शुभ बिहानीसँगै आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने र रवि लामिछानेका मन्त्रीहरूको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व मन्त्रीहरूले पुल्चोक स्थित मन्त्री क्वार्टर छाडेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुशीर खनालले मन्त्री क्वार्टर छाडेका हुन्। तिनैजनाले बुझबुझारत गरी क्वार्टर खाली गरिसकेको शहरी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव प्रदीप परियारले बताउनु भएको छ। रवि लामिछाने र अर्यालले मंगलबार क्वार्टर छाडेका थिए भने खनालले बुधबार छाडेका हुन्। पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री तोसीमा कार्की भने मन्त्री क्वार्टरमा सरेकी थिएनन्। गत आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन कायमी राख्ने गरी आफ्ना मन्त्रीहरूलाई भने फिर्ता बोलाउने निर्णय गरेको थियो। सोही दिन तत्कालीन मन्त्री अर्याल, खनाल र कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा समेत बुझाएका थिए। यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व मन्त्रीहरूले मन्त्री क्वार्टर छाडेका छन्। भ्यालेन्टाइन डेको पूर्व सन्ध्यामा सरकारले विदेशबाट फ्रेस गुलाबको फूल ल्याउन रोक लगाएको छ। कृषि मन्त्रालयले एक सूचना जारी गर्दै गुलाबको फूल आयात अनुमति रोक्का गर्ने निर्णय गरेको हो भने आज एक सूचना जारी गर्दै मन्त्रालय मातहतको प्लान्ट
क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले मातहतका नाका कार्यालयहरूलाई आयात अनुमति जारी नगर्न भनेको छ। नेपाल, भारत तथा चीन सीमाका 15 भन्सार कार्यालयका कार्यालयहरूलाई पत्राचार गर्दै केन्द्रले विशेष कारण भन्दै गुलाबको फूल आयातमा रोक लगाएको हो। यो सूचनासँगै पूर्वको काकडभिट्टादेखि पश्चिमको गड्डाचौकी र उत्तरका कुनै पनि सीमाबाट गुलाब आयात गर्न पाइने छैन। केन्द्र मातहतका सबै कार्यालयहरूबाट विशेष कारणले अर्को व्यवस्था नभएसम्ममा गुलाबको फूल आयात अनुमति जारी नगर्न अनुरोध गरिन्छ भन्दै परिपत्रमा भनिएको छ। यानि कि भ्यालेन्टाइन डेको पूर्व सन्ध्यामा विदेशबाट गुलाबको फूल ल्याउन रोक लगाइएको छ। नाबालिग बलात्कार अभियुक्त सन्दीप लामिछानेलाई राख्दै नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय टिम घोषणा गरेको छ। क्यानले आगामी फागुन 2 गतेदेखि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको सिरिजका लागि टिम घोषणा गरेको हो। विरोधका बावजुद क्यानले सन्दीपलाई पनि टिममा राखेको भने गत भदौमा नाबालिग बलात्कारको अभियोग लागेपछि निलम्बित सन्दीपलाई 2 साता अघि क्यानको बोर्ड बैठकले निलम्बन फुकुवा गरेको थियो। जिल्ला अदालत काठमाडौँमा मुद्दा चलिरहे पनि सन्दीपलाई थुनामुक्त गरेर अनुसन्धान गर्न उच्च अदालतले आदेश दिएपछि 20 लाख रुपैयाँ धरोटी बुझाएर थुनामुक्त भएका थिए। उनलाई देश बाहिर जान प्रतिबन्ध छ भने काठमाडौँ बाहिर जान पनि अनुमति लिनुपर्छ। उच्च अदालतको आदेश र क्यानको निर्णय दुवै अहिले विवादमा परेका छन्। उच्च अदालतको आदेश विरुद्ध महानिर्देशकको कार्यालय सर्वोच्च अदालत गइसकेको छ भने सर्वोच्चले उच्च अदालतको फैसला झिकाउने आदेश दिएको छ। यसरी नाबालिग बलात्कार जस्तो गम्भीर अपराधीका अभियुक्तलाई राज्य र मातहतका निकायले प्रोत्साहन गरेको भन्दै सामाजिक सञ्जालदेखि सडकसम्मै आवाजहरू उठिरहेका छन्। यो मुद्दाको सुनाई प्रक्रियामा जिल्ला अदालत काठमाडौँ र उच्च सरकारी वकिल कार्यालय पाटनले लापरवाही गरेका तथ्यहरू प्राप्त भएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा अदालत र उच्च सरकारी वकिलले लापरवाही गरेको बताउन थालिएको छ। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी कसुरमा जाहेरी लिन नमानेपछि परेको निवेदनमा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले विभिन्न निकायबाट कागजात झिकाएर अध्ययन थालेको छ। आखिर रवि लामिछानेको राहदानी सम्बन्धी कागजात किन मागियो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। रवि लामिछानेले अवैध नागरिकता पेश गरेर राहदानी लिएको भन्दै माघ 17 गते काठमाडौँ प्रहरी परिसरमा युवराज पौडेलले जाहेरी दिएका थिए। तर प्रहरीले जाहेरी लिन नमानेपछि भोलिपल्ट पौडेलले सरकारी वकिलको कार्यालयमा निवेदन दिएका थिए। राजधानी विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र अध्यागमन विभागबाट निवेदनमा उल्लेखित लामिछानेका कागजात मागेर छानबिन थालिएको जिल्ला सरकारी वकिल कार्यालय प्रमुख एवं सहन्यायाधीश वक्ता अच्युतमणि न्युपानेले बताउनुभयो। कागजात जारी भए नभएको, प्रयोग भए नभएको बारेमा हामीले सोधेका छौँ। न्युपानेले हामीसँग भने जाहेरी दर्ता हुने नहुने कागजात हेरेपछि मात्र भन्न सकिन्छ। निवेदनमा उठाइएका विषय सही देखिएमा सरकारी वकिलको कार्यालयले जाहेरी दर्ता गरेर अनुसन्धान गर्न प्रहरीमा पठाउनेछ। माघ 13 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको नागरिकता अवैध भएको फैसला गरेको थियो भने विदेशी नागरिकता त्यागेपछि नागरिकता पुनः कायम नगराएकाले लामिछानेको नागरिकता अवैध मानिएको थियो। सर्वोच्चको फैसलापछि लामिछानेले नागरिकता पुनः कायम गराइसकेका छन्। तर सर्वोच्चले निष्क्रिय रहेको भनेर व्याख्या गरिदिएको अवधिमै उक्त नागरिकता प्रयोग गरेर लामिछानेले राहदानी लिएकाले अनुसन्धानको दायरामा आउनुपर्ने पौडेलको जिकिर छ। 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लामिछानेले नागरिकता लिएका थिए। दर्शक महानुभावहरू, नागरिकता गैर कानुनी ठहरिएपछि लामिछानेले एकसाथ उपप्रधानमन्त्री, गृहमन्त्री, सांसद र पार्टी सभापतिको हैसियत गुमाएका थिए। नागरिकता पुनः लिएपछि भने उनी पार्टी सभापतिको भूमिकामा पुनः बहाली भएका छन्। सर्वोच्चको फैसलाले राहदानी कसुरमा अनुसन्धान गर्ने बाटो खोलिदिएको संवैधानिक कानुनका जानकार भीमार्जुन आचार्य बताउँछन्। तर प्रहरीले भने जाहेरी लिनै मानेको छैन। टर्की र सिरियाको सीमा क्षेत्रमा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या करिब 20,000 नजिक पुग्न थालेको छ। दर्शक महानुभावहरू, हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार सो भूकम्पमा परेर ज्यान जानेको संख्या दुवै देशमा गरेर करिब 20,000 पुग्न थालेको छ। दुवै देशका सरकारी अधिकारी तथा उद्धारकर्मीले आज सार्वजनिक गरेको तथ्याङ्कमा सो जानकारी दिएको समाचारमा जनाइएको छ। टर्की र सिरियामा भूकम्पबाट धेरै व्यक्तिको मृत्यु भएको छ। नेपाल सरकारले पनि टर्की र सिरियामा सहयोग सामान समेत पठाएको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कंग्रेसका कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख देवराज जोशी संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा शाहलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। विश्वासको मत नपाएपछि सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र राहुल पदमुक्त भएका थिए। 27 पुसमा नागरिक उन्मुक्ति पार्टीको समेत समर्थनमा मुख्यमन्त्री नियुक्त भएका राहुलले संविधान अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो, जस अनुसार उनी मुख्यमन्त्री भएको 30 दिन
आज पुरा भएको छ, तर विश्वासको मत लिने दिन नागरिक उन्मुक्ति पार्टीका सांसद प्रेम सभामा अनुपस्थित भएपछि राहुलले विश्वासको मत पाउन नसकेका हुन्। राहुल पदमुक्त भएपछि प्रदेश प्रमुख जोशीले नयाँ मुख्यमन्त्री नियुक्त गरेका हुन्। नवनियुक्त मुख्यमन्त्री शाहले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विशेष गरी सुदूरपश्चिममा कंग्रेसका कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त भएका छन् भने 30 दिनमै सुदूरपश्चिममा एमालेको सरकार ढलेको छ। प्रेस काउन्सिल नेपालले मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको विज्ञापन सामग्रीको प्रचार प्रसार नगर्न र नगराउन ध्यानाकर्षण गराएको छ। आज एक विज्ञप्ति मार्फत काउन्सिलले जनस्वास्थ्य प्रतिकूल हुने खालका सामग्रीको प्रचार रोक्न सञ्चार माध्यमलाई सचेत गराएको हो। काउन्सिलका सहप्रवक्ता एवं सूचना अधिकारी रामशरण बोहराद्वारा जारी विज्ञप्तिमा सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतका विद्युतीय माध्यम एवं होर्डिङ बोर्डमा मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थको विज्ञापन सामग्री प्रचार प्रसार भइरहेको भन्दै काउन्सिलको ध्यानाकर्षण भएको जनाइएको छ। यानि कि मदिरा र सुर्तीजन्य विज्ञापन नछाप भन्दै प्रेस काउन्सिलले भनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिमा सबैलाई मान्ने हुने पात्रको खोजी गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय समितिलाई भर्चुअल मार्फत सम्बोधन गर्दै प्रचण्डले कांग्रेस, एमाले, माओवादी तथा सबैलाई मान्ने हुने व्यक्ति राष्ट्रपति बनाउनु पर्ने बताउनुभयो। अब राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव नजिकै गएकाले छिटोभन्दा छिटो सहमति गरेर जानुपर्ने एक वैकल्पिक केन्द्रीय सदस्यले बताए। राष्ट्रपतिमा राष्ट्रिय सहमति गरेर सबैलाई स्वीकार्य हुने गरी चयन गर्नुपर्छ भन्ने हाम्रो चाहना छ, जसले हामी सबैका अनुभवलाई करेक्सन गर्न सकोस्। हामीले गर्न खोजेका कामहरू संविधान र ऐनका कानुनलाई पालना गर्ने व्यक्ति भएमा सजिलो हुन्छ भन्दै प्रचण्डको भनाइ रहेको छ। विगतका राष्ट्रपति रामशरण यादवदेखि विद्यादेवी भण्डारीसम्मले संविधान मिच्दा समस्या भोगेको प्रचण्डले बताउनु भएको छ। प्रचण्डले सहमतको राष्ट्रपति खोज्ने प्रयास गरेको पनि बताएका छन् र दलका कार्यकर्ता राष्ट्रपति हुँदा दुःख पाइयो भन्दै उहाँले बताउनु भएको छ। चुनावमा केही गम्भीर खालका अन्तर्घात देखिएको उहाँले बताएका छन् र पार्टी केन्द्रीय समितिलाई भर्चुअल मार्फत सम्बोधन गर्दै प्रचण्डले एक अर्कालाई सिद्धाउने खालको प्रवृत्ति देखिएको समेत बताएका छन्। 3 चरणका चुनावमा अन्तर्घात हुँदा पार्टीलाई निकै ठूलो क्षति भएको प्रचण्डले उल्लेख गरेको एक केन्द्रीय सदस्यले बताउनुभयो। बागमती प्रदेशमा फागुन 1 गते सार्वजनिक बिदा हुने भएको छ। बागमती प्रदेश सरकारले फागुन 1 गते जनयुद्ध दिवसका दिन प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरेको प्रदेशका अर्थमन्त्री तथा सरकारका प्रवक्ता जगन्नाथ थपलियाले जानकारी दिनुभयो। अघिल्लो कार्यकालका सरकारले जनयुद्ध दिवसमा बिदा दिएको थिएन। हाल प्रदेशमा नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार छ। माओवादीको नेतृत्वमा सरकार बनेको बेलामा पहिलो पटक जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिन लागेको हो। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले बिदा दिने निर्णय गरेको थियो। यानि कि जनयुद्ध दिवसको अवसरमा बागमतीमा सार्वजनिक बिदा दिइने भएको छ। साफ U20 च्याम्पियनशिपमा नेपाल उपविजेता बनेको छ। बिहीबार ढाका स्थित VSSS मुस्ताफा कमल स्टेडियममा भएको फाइनल खेलमा नेपाल घरेलु टोली बंगलादेशसँग 3-0ले पराजित भएको हो। नेपाल दोस्रो पटक उपविजेता बनेको हो भने सन् 2018 मा भएको पहिलो संस्करणमा पनि नेपाल फाइनलमा बंगलादेशसँग पराजित हुँदै उपविजेता बनेको थियो। यस संस्करणमा नेपाल बंगलादेशसँग 2 पटक पराजित भयो। 4 राष्ट्र सहभागी च्याम्पियनशिपको पहिलो खेलमा पनि नेपाल बंगलादेशसँग 3-1 ले पराजित भएको थियो। विशेष गरी U20 महिला साफको उपाधिमा नेपाल चुकेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफूहरू सबैले प्रयोग गर्न मिल्ने साधन नभएको बताएकी छन्। सुदूरपश्चिममा मुख्यमन्त्री राजेन्द्र रावलले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले बहिष्कार गरेका थिए भने नागरिक उन्मुक्ति पार्टीको मतको अपेक्षा गरेका मुख्यमन्त्री रावल नाउपाकै भोट नपाउँदा पदमुक्त भए। बिहीबार साँझ नै नाउपाका अध्यक्ष श्रेष्ठले आफूहरू सबैले सधैँ प्रयोग गर्ने साधन नभएको बताएकी हुन् भने हामी विचारमा कटिबद्ध छौं। सबैले सधैँ प्रयोग गर्ने साधन होइनौं। उनले फेसबुकमा लेखेकी छन्, यो देश हाम्रो पनि हो। देशको शासन प्रशासनमा हाम्रो पनि सहभागिता रहनु पर्दछ। भौगोलिक सांस्कृतिक पहिचान नेपालीको पनि सम्मान हो। भूगोलवासीको अपमान गरेर मुलुक कहिल्यै समृद्धशाली हुन सक्दैन। त्यसैले जनभावनाको कदर गरौँ भन्दै उहाँले बताउनुभयो। काठमाडौँको बुद्धनगर स्थित बुटवल पावर कम्पनीबाट छिर्ने गल्लीमा बिहीबार दिउँसो एक महिला डाको छोडेर रोदै थिइन्। उनी 2 हात जोडेर भन्दै थिइन्, मलाई छाडिदिनु दाइ,
धुबीखोला करिडोरमा बुद्धनगर छिर्ने गल्लीमा ठेलामा मकै बेचिरहेको अवस्थामा काठमाडौँ महानगर प्रहरीले देखेपछि उनी ठेला लिएर भाग्छिन्। तर महानगर प्रहरी टोलीले उनलाई लखेट्छ। करिब 200 मिटर भन्दा धेरै लखेटेपछि उनी भाग्न सक्दैनन्। ठेलामुनि छिरेर उनी डाको छोडेर रुन थाल्छिन्। प्रत्यक्षदर्शी उर्गेन तामाङ भन्छन्, ठेला कुदाउँदै ती दिदी बुद्धनगर भित्र छिर्नुभयो, तर महानगर प्रहरीले उनलाई छोडेन। भित्र आएर ठेला भेट्टाएपछि दिदी ठेलामुनि छिरेर रुन थालिन्। महानगर प्रहरीले उनलाई थर्काइरह्यो। ठेलामा मकै बेचेर आफ्नो घर व्यवहार चलाउँदै आएकी उनी मिन भवनमा बस्दै आएको बताउँछिन्। 2.5 वर्षको छोरालाई ठेलामै राखेर मकै पोलेर बेच्ने गरेको र मकै बेच्ने ठाउँबाटै छोरालाई स्कुल पठाउने गरेको उनी बताउँछिन्। दर्शक महानुभावहरू, बिहान बेलुका खान गाह्रो भएका कारण आफूले यस्तो व्यवसाय गरेको पनि उनी बताउँछिन्। यस सम्बन्धी महानगरले के भनेको छ त? महानगरले ज्यादती गरेको भन्दै अहिले ती महिलाले चित्कार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। तर काठमाडौँ महानगरपालिकाले उनलाई एकचोटि चेतावनी दिएर छोडेको बताउँछ। महानगर प्रहरीले बुद्धनगर छेउमा पिच सडकमै ठेला राखेर मकै बेचिरहेको पाएपछि हाम्रो टोली उहाँलाई सोधपुछ गर्न गएका थियौँ। महानगर प्रहरी परीक्षक दिनेश अर्याल भन्छन्, हामी नजिक पुगेपछि उहाँ भाग्नुभयो। एकचोटिको लागि भनेर हामीले सम्झाएर आएका छौँ भन्दै उहाँले बताउनु भएको छ। तर दर्शक महानुभावहरू, बालेन शाहको भने अहिले विरोध हुन थालेको छ र केही व्यक्तिहरूले विरोध गर्न थालेका छन्। साँझ बिहान खाना खानको लागि काम गर्ने व्यक्तिलाई काम गर्न किन नदिएको भन्दै बालेनको केही व्यक्तिहरूले विरोध गर्न थालेका छन्। सामाजिक सञ्जालमा पनि टिक्का टिप्पणीहरू अहिले भएको देखिन्छ र यसबारेमा बालेन शाह भने बोलेका छैनन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफूहरू सरकारमा तत्कालै नजाने बताएका छन्। आज सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सरकारलाई समर्थन भने राम्रो काम गरुन्जेलसम्ममा रहने बताएका छन्। समर्थन चाहिँ हामीले गरेकै छौँ, समर्थन हाम्रो जारी नै रहन्छ। सरकारले राम्रो काम गरुन्जेल अथवा नराम्रो काम नगरुन्जेल, तर अहिले सरकारमा जाने कुरा हाम्रो त्यस्तो केही छैन उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी हुन आग्रह पनि नगरेको उहाँले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विद्यमान बजेट र कानुनभित्रबाट गर्न सकिने सुधारका कार्यक्रम एक साताभित्र पेश गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अर्धवार्षिक समीक्षा एवं मन्त्री परिषद स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सञ्चार मन्त्री रेखा शर्माले आगामी फागुन 5 गतेभित्र ती कार्यक्रम पेश गर्न निर्देशन दिएकी छन्। वर्तमान सरकार गठन भएपछि जनताले ठूलो आशा र अपेक्षा गरेको जनाउँदै उनले जनचाहना पूरा गर्ने योजना बनाउन आग्रह गरिन्। यसअघि मन्त्रालय समीक्षा गरेका प्रतिबद्धता समयमै पूरा गर्नेतर्फ मातहत निकायका प्रमुखको ध्यानाकर्षण गराउँदै उनले ससाना विषयलाई तत्काल सम्बोधन गरेर जनतामा आशा जगाउन सकिने समेत बताउनु भएको छ। यानि कि सुधारका कार्यक्रम एक साताभित्र पेश गर्न सञ्चार मन्त्रीले निर्देशन दिनुभएको छ। क्रिकेटर सन्दीप लामिछानेलाई समेट्दै नामिबिया स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक सिरिजका लागि 14 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि टोली घोषणा गरेको हो। नाबालिग बलात्कार गरेको आरोप लागेपछि सन्दीप गत भदौदेखि टोली बाहिर थिए। सन्दीपमाथि बलात्कारको आरोप लागेपछि क्यानले उनलाई निलम्बन गरेको थियो। तर क्यानले गत असोजमा लगाएको निलम्बन माघ 17 गते फुका गरेको थियो। निलम्बन फुकापछि सन्दीप माघ 20 गतेदेखि टोलीसँग प्रशिक्षणमा व्यस्त रहेका छन्। यानि कि त्रिदेशीय सिरिजका लागि सन्दीप लामिछानेलाई समेट्दै अन्तिम टोली घोषणा गरिएको छ। नेकपा एमाले टर्कीका भूकम्प प्रभावितहरूको उद्धार, राहत, स्वास्थ्य उपचार तथा बसोबासको व्यवस्था मिलाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। आज पार्टी अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति जारी गर्दै सोमबार बिहान टर्की र सिरियाको सीमा क्षेत्रमा गएको 7.8 म्याग्निट्युडको भूकम्प र बुधबार दिउँसोसम्म गएका 312 भन्दा बढी पराकम्पनबाट दुई देशमा करिब 20,000 नजिक मानिसको मृत्यु भएको घटनाप्रति एमाले गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। उक्त प्राकृतिक विपदबाट भएको जनधनको क्षतिप्रति एमाले गहिरो दुःख व्यक्त गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसै सन्दर्भमा नेपाल सरकारले विनाशकारी भूकम्पबाट प्रभावित देश टर्कीमा मेडिकल रेस्पोन्स टिम सहित न्यानो लत्ता कपडा र अत्यावश्यक राहत सामग्री पठाउने स्वागतयोग्य निर्णय समेत गरेको थियो र केही सामान अहिले पठाइसकिएको छ। एमाले टर्की भूकम्प प्रभावितहरूको व्यवस्था मिलाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह समेत गरेको छ। काठमाडौँको रातोपुल स्थित रुद्रनगर शान्ति मार्गमा माघ 24 मा ध्रुवबहादुर खड्का मृत भेटिएका थिए। वीरगञ्ज घर भएर टोखा नगरपालिका 3 बस्ने खड्कालाई आरोपीले 32 पुतलीबाट लगेर रातोपुलमा हत्या गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। हत्यामा संलग्न आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले 32 वर्षीय रामबहादुर थापालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। हत्यापछि भागेका आरोपी
थापा कपनस्थित सरस्वती नगरबाट पक्राउ परेका हुन्। मोरङको सुन्दर हरैचा नगरपालिका 7 घर भएका रामबहादुरले 57 वर्षीय खड्काको हत्या गरेर साथमा भएको पर्स, मोबाइल र बिल्ड समेत फुकालेर अथवा लुटेर लगेको काठमाडौँका एसपी दानबहादुर कार्कीले बताउनुभयो। 32 पुतलीमा भोज खाएर निस्केका खड्कालाई आरोपीले ट्याक्सीमा चढाएर रातोपुलस्थित गल्लीमा लगेर लुटपाटको उद्देश्यले हत्या गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। छातीमा लात्तीले हिर्काएर हत्या गरेको सीसीटीभी फुटेजमा देखिएको छ। हत्यापछि लुटेको पर्सबाट पैसा निकालेर दुम्बाराई स्थित बाँसको झाडीमा फालेको अवस्थामा भेटिएको छ। फोटो र सिम कार्ड लगायतका सामान झाडीमा भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। राष्ट्रिय बीमा संस्थाबाट 2 वर्ष अघि अवकाश पाएका मृत पछिल्लो समय व्यापार गर्दै आएका थिए भने सुटेड बुटेड देखेपछि लुट्ने उद्देश्यले आरोपीले उनको हत्या गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। आरोपी रामबहादुर थापाले गाँजाको प्याकेट बनाएर रातको समयमा पशुपति र ठमेल एरियामा व्यापार गर्ने गरेको थाहा भएको छ। दुर्व्यसनीको लतमा परेका थापालाई 2077 सालमा प्रहरीले पक्रेर मुद्दा चलाएको थियो। लागु औषध मुद्दामा उनी धरौटीमा रिहा भएको रेकर्डबाट देखिएको एसएसपी कार्कीले जानकारी दिनुभयो। उनी विरुद्ध कर्तव्यज्यान तथा डाका मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप लिएर प्रहरी विरुद्ध गौशालाले अनुसन्धान गरिरहेको छ। नेकपा माओवादी केन्द्र र नेकपा माओवादी समाजवादी बीच एकता वार्ता भएको छ। माओवादी केन्द्रको मुख्यालय पेरिस डाँडामा भएको उक्त वार्तामा माओवादी केन्द्रका उपाध्यक्ष एवं पार्टी एकता वार्ता समितिका संयोजक कृष्णबहादुर महरा र उपमहासचिव एवं समितिका सदस्य गिरिराजमणि पोखरेल तथा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी सुशील र उपाध्यक्ष तिलक मगर सहभागी थिए। वार्तामा दुई पार्टीको एकताका बीच वैचारिक आधार बारेमा खुलेर छलफल भएको र निकट दिनमै एकता गरेर अगाडि बढ्ने सहमति भएको बुझिएको छ। बुढाथोकी र मगर दुवै माओवादी तर्फबाट संविधान सभा सदस्य थिए। माओवादी केन्द्र र एमाले बीचको एकताप्रति असहमत भएर गोपाल किराँतीले माओवादी केन्द्र नामकै राजनीतिक सक्रियता जारी राखेपछि उनीहरूले दुवैजना किराँती समूहमा थिए। पछि किराँतीले वैचारिक अस्पष्टता देखाएको भन्दै उनलाई हटाएर बुढाथोकी अध्यक्ष भएका थिए। पार्टीको नाम परिवर्तन गरी नेकपा समाजवादी बनाएका थिए। अब भने माओवादी केन्द्र र माओवादी समाजवादीको पार्टी एकता हुने भएको छ। पूर्व न्यायाधीश ओमकार उपाध्याय नक्कली प्रमाणपत्रको मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले उनलाई दोषी ठहर गर्दै 3,000 रुपियाँ जरिवानाको फैसला गरेको हो। विशेष अदालतले उनलाई यसअघि 30,000 रुपियाँ धरोटीमा छाडेको थियो। उपाध्याय तनहुँ जिल्ला अदालतमा न्यायाधीश रहँदै उनी विरुद्ध न्याय परिषदमा शैक्षिक प्रमाणपत्रको विषयमा उजुरी परेको थियो। विशेष अदालतका न्यायाधीशहरू सदस्यहरू यमुना भट्टराई, बलभद्र बास्तला र डाक्टर खुशी प्रसाद थारूको इजालसले बिहिबार उपाध्यायको नक्कली प्रमाणपत्र सम्बन्धी मुद्दामा फैसला दिएको प्रवक्ता दिपेन्द्रनाथ योगीले बताउनुभयो। न्याय परिषदले उनीमाथि छानबिन गरेर कारबाही सिफारिस गरेको थियो। विभिन्न माग राख्दै यातायात व्यवसायीहरू आन्दोलित भएका छन्। यो आन्दोलनमा यातायात व्यवसायीहरूले पनि समर्थन गरेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात मजदुर संघले संयुक्त रूपमा 3 फागुनसम्म माग पूरा नभई सार्वजनिक यातायात सेवा नै ठप्प पार्ने चेतावनी सहित अहिले विभिन्न स्थानहरूमा कोड सभाहरू गरिरहेका छन्। यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी ऐन विपरीत चल्दा यातायात क्षेत्र अस्तव्यस्त भएको र सडकमा राज्य आतंक भएको मजदुरहरूको आरोप रहेको छ। चालकको लाइसेन्स गैर कानुनी निलम्बन गरिएको छ भने जरिवाना रकम उच्च बनाइएको छ। प्रदूषण जाँचमा 5,000 देखि 1 लाखसम्म जरिवानाको त्रास फैलाइएको छ। यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राई भन्छन्, श्रमिक आतंकित छन्, लगानीकर्ता असुरक्षित छन्, यातायात सेवा भरपर्दो र सुलभ छैन, त्यसैले हामी आन्दोलित भएका हौं भन्दै उहाँले बताउनुभयो। समस्या समाधानका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाइसकेका छन्। तर सुनवाई नभएकाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई फेरि 10 बुँदे मागपत्र बुझाएर संगठनहरू, व्यवसायहरू, स्वरोजगार व्यवसायहरू आन्दोलनमा जान बाध्य भएको राईले बताउनुभयो। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID प्रमुख सामन्था पावरले नेपालका 2 दिने भ्रमणका क्रममा नेपाललाई 6 करोड 85 लाख अमेरिकी डलर करिब 7.5 अर्ब रुपियाँ सहयोग घोषणा गरेकी थिइन्। उक्त सहयोग घोषणा बारेमा स्पष्ट पार्दै पावरले नेपालमा लोकतान्त्रिक संस्था र नागरिक समाजको सुदृढीकरण, सञ्चार माध्यमको समर्थन तथा स्थानीय निर्वाचन एवं कानुनी शासनलाई मजबुत बनाउन र मानव बेचबिखन विरुद्ध लड्नका लागि सहयोग दिन लागेको समेत बताएकी थिइन्। अमेरिका नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो मुलुक भएको भन्दै उनले
युएसआइडी मार्फत 6 दशक अघिदेखि सहयोग गर्दै आइरहेको समेत उल्लेख गरेकी छन्। दर्शक महानुभावहरू, युएसआइडी प्रमुखले घोषणा गरेको 7.5 अर्ब सहयोग कहाँ खर्च हुने भएको छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी गराउँ। घोषणा गरिएको रकममध्ये समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि $2 करोड सम्ममा समावेश गरिएको युएसआइडीले जनाएको छ भने उक्त घोषित लगानीमा आर्थिक दृष्टिकोणबाट अझ बढी पारदर्शी र जवाबदेही तवरबाट सार्वजनिक सेवाहरू प्रदान गर्न प्रादेशिक तथा स्थानीय सरकारहरूलाई सहयोग गरी नेपालमा समावेशी लोकतन्त्र र समृद्धिको सुदृढीकरण गर्न खर्च हुने भनिएको छ। त्यसैगरी नागरिक समाज र सञ्चार माध्यमको समर्थनमा समेत खर्च गरिने बताइएको छ। यसमा $1.85 सम्मको रकम समावेश गरिएको समेत जनाइएको छ। सरकार राम जनतासँग प्रभावकारी रूपमा संलग्न हुन आवश्यक सिप, विश्वसनीयता र विधिहरू विकास गर्दै गर्दा उक्त नागरिक समाजका संगठनहरूसँग युएसआइडीले काम गर्ने समेत भनिएको छ। स्थानीय निर्वाचन तथा कानुनी शासनलाई मजबुत बनाउने र मानव बेचबिखन विरुद्ध लड्नलाई पनि यो बजेट लगाउने समेत बताइएको छ। दर्शक महानुभावहरू, अब स्वास्थ्य सम्बन्धी समाचारमा तपाईको घुँडा खिएको त छैन, कसरी थाहा पाउने? आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। उकालो ओह्रालो गर्दा तपाईको घुँडा दुख्छ, धेरै हिँड्दा टुक्रुक्क बस्दा घुँडा सुन्निने र हिँड्दा गाह्रो महसुस गर्नु भएको छ भने तपाईलाई घुँडा खिइने रोग अर्थात् ओस्टियो आर्थराइटिस भएको पनि हुन सक्छ। घुँडा खिइने रोग प्राय 45 वर्ष उमेर काटेपछि सुरु हुने हाड जोर्नी तथा जोनी प्रत्यारोपण विशेषज्ञ डाक्टर सुमन बाबु महरठा बताउँछन्। उनका अनुसार घुँडा खिएको पहिलो चरणमै थाहा पाउन सकेको खण्डमा निको पार्न सकिन्छ। घुँडाभित्र रहेको आर्टिकुलर कार्टिकल अर्थात् एक प्रकारको चिल्लो पदार्थ कम भएर घुँडाको 2 हड्डी एकावशमा घोटिएको अवस्थालाई घुँडा खिएको भनिन्छ। विशेष गरेर जाडो मौसममा घुँडा दुख्दा चिसोका कारण दुखी भनेर भन्ने गरिन्छ, तर त्यसलाई घुँडा खिने रोग लागेको हुन सक्ने भएकाले चनाखो हुन डाक्टर महरठ्ठाको सुझाव रहेको छ। सामान्यतया 45 वर्ष पुरा भएकाहरूलाई मात्रै घुँडाको रोग लाग्ने गरे पनि पुरानो चोटपटक, जोर्नी संक्रमण, बाथरोग र रगत सम्बन्धी रोग जस्तै होमोफिलिया लगायतका समस्या भएकालाई घुँडा दुख्ने रोग लाग्न सक्ने उनले बताएका छन्। उनका अनुसार घुँडा खिने रोगले सताएको छ भने त्यसलाई सामान्य मान्नु हुँदैन। घुँडा खिने रोगलाई सामान्य मानेर बस्दा अपाङ्गसम्म बनाउने उनको भनाइरहेको छ। सिभिल अस्पतालका हाड जोर्नी तथा जोर्नी प्रत्यारोपण विशेषज्ञ डाक्टर महरठ्ठाले घुँडा खिने रोगका अवस्थालाई यसरी खुलाएका छन्। घुँडा खिने पहिलो अवस्थामा के हुन्छ त? 45 वर्ष कटेपछि घुँडा दुख्न सुरु हुने, आराम गर्दा घुँडा नदुख्ने तर काम गर्दा दुख्ने, उकालो ओह्रालो गर्दा वा धेरै हिँड्दा दुख्ने, टुक्रुक्क बस्दा दुख्ने, अलिअलि घुँडा सुनिने र हिँड्दा गाह्रो हुने। घुँडा खिने रोगको दोस्रो अवस्थामा के हुन्छ त? सामान्य हिँडुल गर्दा पनि धेरै दुखेको महसुस हुने, भर्याङ ओर्लँदा गाह्रो हुने, टुक्रुक्क परेर बस्न नसक्ने, घुँडा र खुट्टा सुनिने, बाङ्गो पनि हुन सक्ने। घुँडा खिएर यस्तो पनि हुन्छ, हिँडुल गर्न पनि धेरै गाह्रो हुने, राति पनि घुँडा दुख्ने, हिँड्दा बैशाखीको सहारा लिएर हिँड्नु पर्ने, घुँडा बाङ्गो हुँदै जाने पनि हुन सक्छ। यस अवस्थामा घुँडाका बिरामीलाई व्हील चेयरको आवश्यकता समेत पर्न सक्छ। घुँडा दुखाइलाई सामान्य मान्न नहुने हाड जोर्नी तथा जोर्नी प्रत्यारोपण विशेषज्ञ डाक्टर महरठ्ठाको भनाइरहेको छ भने अन्तिम अवस्थामा पुगेका घुँडा दुखाइका बिरामीलाई औषधि, थेरापीले समेत काम नगर्ने भएकाले जोर्नी प्रत्यारोपण नै एकमात्र विकल्प भएको उनले बताएका छन्। त्यसैले घुँडामा उमेर हद र विभिन्न रोगका कारण समस्या आएको छ भने सम्बन्धित विशेषज्ञसँग परामर्श लिएर समाधान गर्न सकिने उनको भनाइरहेको छ। घुँडा खिएर अवस्था अन्तिम चरणमा पुगेको खण्डमा जोर्नी प्रत्यारोपण गरेर निको पार्न सकिने उनले बताए। उनी भन्छन्, नेपालीको औसत आयु बढ्दै जाँदा घुँडा खिने मानिसको संख्या पनि बढ्दै जान्छ। घुँडा खिनबाट जोगाउन के गर्नुपर्छ त? उचित खानपान र शारीरिक अभ्यास अर्थात् व्यायामको अभावका कारण पछिल्लो समय घुँडा रोगी बढ्दै गएको उनी ठान्छन्। शरीरको तौल बढ्न नदिने, स्वस्थ खानपान गर्ने, पलेटी कसेर नबस्ने, घुँडा नखुम्च्याउने, उकालो ओह्रालो कम हिँड्ने, नियमित शारीरिक अभ्यास गर्ने, रोग लागिसकेकाले नियमित थेरापी गर्ने, विशेषज्ञको सल्लाहमा मात्रै औषधि सेवन गरेमा घुँडा खिने रोगबाट मुक्ति पाउन सकिने उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईहरूको घुँडाको जोर्नीमा अथवा घुँडाहरू दुखिरहेको छ भने विशेष ध्यान दिनुहोला र चिकित्सकको सल्लाह पनि लिनुहोला। दर्शक महानुभावहरू, यससँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईहरूमाझ बिहान 5 बजे र साँझ 5 बजे मुख्य समाचारहरू लिएर आउने गर्दछौँ। दर्शक महानुभावहरू, हामीलाई केही प्रतिक्रिया दिन चाहनुहुन्छ, तपाईको धारणाहरू राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा आफ्ना धारणाहरू राख्नुहोला र हामीलाई सुझाव सल्लाह पनि दिनुहोला। आजको समाचार यति नै। स्वस्थ रहनुस्, मस्त रहनुस्, खुसी रहनुस्, तपाईको दिन शुभ रहोस्। नमस्कार।